रहेछ जोवन सारङ्गी राग जस्तो मलखा तैमा उम्रेको साग हे कतै तिमीले आफैलाई ढाट्यौ के नि मोठमला भनेर आट्यौ के रहेछ साग मलखातकै जुठो पैँचो माग्न मिल्ला र एक मुठो हे यो सिजनमा हरियो हुन्छ वन फोटा नहौ ससुरा छेउमै छन् त्यसै तिमीले सिन्दुर भरि छौ क्या गतिलो खानदानमा परि छ सिन्दुर देखेछु सिउँदैमा यही बर्खा कि गएको हिउँदैमा हातको ठेलैमा कसको कर्म खुलेछ बेलैमा सल्ला दु मैले सानो
संतान राम्रो आफ्नै हो नि खेती राम्रो अर्कैको देखिने जोवन सारङ्गी राग जस्तो मलखा तैमा उम्रेको साग साग मलखातकै जुठो पैँचो माग्न मिल्ला र एक मुठो Bye.
अर्खे खेती अर्कैको बारी छोड्दिन म तिम्रो सगना मारी ससुरा छेउमै छन् तिमले सिन्दूर भरी छौ क्या गतिलो खानदानमा परी सानै छौ नानी ससुरोको खोल्दिउँ म कानी
सुर्खेतदेखि धनगढीसम्म भनम भने पर्नि छेउ लाउँदै जानु छ अतिलाई सासु भन्दै ढोग्नी औ कतिलाई तन भने मायाको डोरो हो तिम्रो पनि उही बाउको छोरो
हट गरे कुरोको चुरो तिम्रा सन्तान सुनैको टुकुरो चोर्नी बानी छ साँच्चै सन्तान मायाकै खानी छ फुलैको गजुरा ससुर ससुर नलागोस् है कसैको कसुर राख्नु छ यो घरको I'm not afraid to die.
घुस्नु पर्छ कसैमा सियो झैं बली राख्नु चुलोको दियो झैं अगाडि बढ्ने छु सुनको दरबार सुनैको धुरी हो सासुको हातैमा सासु सँगै म हुन्छु साथैमा सत्य वचन दिनमा रातमा छ घरबार भन्नु बुहारीको हातमा छ गणेश गुरुङ र विष्णुमाया गुरुङले गाउनुभएको निकै मिठो भाका राजु परियार र पुष्पा घिमिरेले निकै मिठासले गाउनुभयो मलाई जोरदार ताली पुष्पा बहिनी आज फर्स्ट टाइम यो गीत गाउँदै हुनुहुन्छ होइन कस्तो लाग्यो एकदम रमाइलो पनि लाग्यो एकदम डर पनि लाग्यो मेरो पहिलो पटक हो दोहोरी गएको अनि आदरणीय राजु दाईसँग गाउनु पर्यो होइन एकदमै डर लाग्यो ए डर र खुसीसँगै लाग्यो पहिला यस्तो डर कहिले आएको थियो कि नै नै मैले जान्ने बुझ्ने भएदेखि यो क्षेत्रमा लागेदेखि हामी नजिक नजिकै छौँ सबै लगभग सबै सँगै सँगै छौँ
मलाई भन्न पनि ससुरा नै थियो तर गीत थेगोले मागेन ससुरा भन्नलाई हैन हाम्रो यत्र हाम्रो बालचन्द्र भाइ चीज भाइ उहाँहरू सबै साची राखेर गाउँदाखेरि धेरै अर्कै आनन्द आयो तर कस्तो छ भने मलाई कतिपय मेरो श्रोता दर्शकहरूले कमेन्टमा लेख्ने गर्नुहुन्छ राजु परियारजीले अलिकति आफ्नो स्तर नहेरिकन जोपातीसँग गाउनुहुन्छ भन्नुहुन्छ अलिकति चित्त दुखेर आउँछ मलाई त्यहाँनिर चाहिँ म विन्ती गर्छु म नव प्रतिभासँग गाउने बेलामा अलिकति नव जोसहरू नयाँ रङ्गहरू नयाँ चिजको एउटा शब्दहरू पाउँछु त्यस कारणले पनि म नयाँसँग त्यति नै हौसिन्छु किनकि पुरानो त छँदै छन् नै मैले आज जुन सुने हिजो अस्ति देखिरहेको नानी रहेछन् होइन शिरमा आलो सिन्दुर होइन आलो काँचो दिमाग आलो काँचो जवानी त्यो जवानी यतापट्टि बुहारी बनाएर भित्रिरहेको अवस्था रहेछ एकदम यस्तो खुसी छु म यति खुसी छु ताकि यो तपाईँको दाम्पत्य जीवन पहिलेको यसरी बुझ्नुहोस् कि तपाईँको सासु ससुरा कृष्णदाईको श्रीमान श्रीमती पुसाजुर फुपू पर्नुभयो अब म पनि पुसाजु नै भन्ने एक हिसाबले होइन जस तपाईँको यो माहौल यसरी गइरह्यो भने पक्कै पनि तपाईँले यो साङ्गीतिक फिल्डमा तपाईँले फड्को मार्ने बेरै छैन किनकि तपाईँको पारिवारिक माहौलै त्यस्तो छ शुभकामना छ कि हाम्रो क्यामराम्यान साथीहरू सबै हाम्रो एउटै मुटुको साथीहरू हुनुहुन्छ समस्या केही पर्ला जस्तो मन लाग्दैन तर तपाईँ के भने निर्धक्क भएर गाउनुहोस् होइन स्वरलाई सुधार्नुहोस् यी हाम्रो दाइहरूसँग तपाईँ यो स्किल सम्बन्धी ज्ञान लिन सक्नुहुन्छ हाम्रो यो नेपाली समाजमा भनाइ छ नि एउटा छोरी बुहारी पनि हुन् बुहारी आमा पनि हुन् एउटा छोरी सबै कुरा हुन् लक्षिण अलक्षिण भने दुइटा कुराले आउँछ अरे हाम्रो आमाहरूले भने अनुसार है त्यस कारण तपाईँको हातमा लक्षिणै लक्षिण छ जस्तो देखाएको छु मैले आँखामा लक्षिण छ आँखामा तपाईँको ज्योति छ होइन म यही कामना गर्छु तपाईँले कहिले पनि कष्ट नहोस् दुःख नहोस् भगवान्सँग यही कामना गर्छु र मेरो श्रोता दर्शकलाई यही आग्रह गर्न चाहन्छु मैले जस्तो प्रतिष्ठासँग गाएको होइन मैले प्रतिभा चिनेर गाउने कोसिस गरेको हो नयाँसँग गाउनुको मजा अर्कै छ त्यसरी स्वीकार दिनु होला भन्न चाहन्छु थ्याङ्क यू जति पनि नयाँ प्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई राजु भाइ लगायत अलि ट्यालेन्टसँग गयो भने उनीहरूलाई अनुभव पनि हुन्छ र हौसला पनि बढ्छ किनभने एउटा जिन्दगीमा मानिसले एउटा ठाम पायो भने त्यो ऊर्जाशील ठाम पायो भने त्यसले राम्रो आफ्नो भविष्य उसलाई पनि हाई मोराल हुन्छ किनभने ओहो राजु परियारसँग गायौँ भने त अरूसँग के हो र भन्दा उसको हाई मोराल हुन्छ धेरै धेरै धन्यवाद छ आइएम नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सुशेली समूह र इन्द्रायणी फुडल्यान्ड नयाँ मानिसहरूलाई जोरदार तरिकाले ताली ठोकौँ दर्शक मेरो बोलीमा आजकल प्रष्टता छैन किनभने यो मेरो स्वास्थ्यको कारण पनि त्यस्तो छ र स्वास्थ्य यस्तो भयो भनेर म बसेको पनि छैन रात दिन खट्दा खट्दैको यो स्वास्थ्य यस्तो भएको मर्न सकिन्छ तर मर्नुभन्दा पहिला त काम गर्नै पर्छ भन्ने हाम्रो मान्यता छ थ्याङ्क यू भेरी मच राज भाइ